Hello everyone. Namaste. Welcome back to Gurung Eating Channel. यहाँलाई Gurung Eating Channel मा धेरै धेरै स्वागत छ र आज हामी फेरि म अनि मेरो भाइ मिलेर आइसकेको छौं मुकबाङको लागि र आज तपाईहरुले देख्न सक्नुहुन्छ हामीसँग रहेको छ कोरियन चाउचाउ अनि यहाँ रहेको छ नि साइड अप अनि यो रहेको छ घरकै मोमो ससेज अनि चिकन विंग्स एक्साइटेड छस् I'm so excited. कति धेरै जनाहरुले चाहिँ धेरै जना साथीभाइहरुले चाहिँ सोध्नु भएको थियो भाइलाई पनि लिएर आउनुस् भनेर सो हियर ही इज ल अब खा सुरु गरौँ ल ल ल है त म चाहिँ नुडल्स पढाइ गर्छु धेरै भएको थियो करेन्ट नुडल नखाएको है अब यो चाहिँ करेन्ट हो ल है त ल ल ल निकाल्दै खाए त नुडल्स फर्स्ट बाइट खाए ल खाए ल ओहो नि जमेछ नुडल्स अघि पनि थोरै नोइज आउन सक्छ किनभने घर हाइवेमा छ ल है त sausage. I am maybe खाए ल चाँडै पछि खाएर त भन्नु पर्दैन है खाए ल ड्रिङ्क्समा चाहिँ मैले कोक लिएको र यसले चाहिँ स्प्राइट लिएछ मिठो छ गाइस मिठा मिठो छ लाइट पुगिरहेको छैन कि यहाँ त्यही भएर हामी अझै आइरहेको छ होला मैले मोमो खान्छु घरको मोमो बिहान यसैले बनाएको जुसी छ झोलमा राख्छु जुस भइहाल्छ नि हाम्रो घरकै मोमो है यो चाहिँ गुरुङ खान्छ घरको मोमो मेरो साडी सकिन आइसक्यो तैँले त खाएकै छैन अन्त खा
वाह म कति बजी जङ्क फुड खाँदैछु क्या हाम्रो घरमा पनि नर्मली कसैले खाँदैन चाउचाउ साउचाउ यताउता है अन्त चाउचाउ त खाँदैन फेरि जङ्क फुडहरू खाँदैन भन्नाले अब घरमै हुन्छ नि त मोमो चाउमिन सबै घरमै हुन्छ अनि बाहिर गएर चाउचाउहरू किनेर लिएर आएर कमाइ खान्छ अनि उसले फेरि त्यस्तो पिरो चाउचाउहरू यताउता किनी खाँदैन खाए त्यही चाउमिन है मेरो साटको त भइसक्यो अहिले चाहिँ अलिकति ढिलो खान्छ कि गाइस खान्छ खाइरहेको छु टन्न खानु तर फ्युचर प्लान के छ त नि भन्न हालचालै केही पनि छैन फ्युचर प्लान भनेको पछिको लागि हो पछिको लागि चाहिँ के छ पछि चाहिँ धेरै पैसा कमाउनु छ मतलब सक्सेसफुल पर्सन बन्नु छ भन्ने भन्छ होला मेरो भाइले भनेको त पैसा धेरै कमाउनु छ अरे हुन त आजकलको जमानामा धेरै पैसा भएपछि सक्सेसफुल भएको मानिन्छ होइन सक्सेसफुल हुँदैन सबै हुँदैछ अझ कति धेरै गाडी हिँडेको नि हाइवेमा अस्ति लास्ट टाइम बाबासँग बनाउनु जस्तो भएको थिएन त बाबा मम्मीहरूसँग बनाउन कस्तो है डिस्टर्बेन्स धेरै के हाइवेमा भएपछि यस्तै हो कति गाडी आएर हुन्छ फेरि आज शनिबार भएर पनि होला शनिबार हो बाहिरको हाइवेको अलि आवाज आएर डिस्टर्ब भएर खानु नुडल्स चार पक्का नुडल्स बनाएको बिहानभरि लगाएर मैले बनाएको मोमो बात मोमो चाहिँ मैले प्यान फ्राई गरेको अलिअलि कालो भएछ मिठो विङ्स फेभरेट हो यो विङ्स दामी भएर म चाहिँ अलिकति म इन्ट्रोभर्ट र एक्सट्रोभर्टको मिक्स छु म चाहिँ होइन अनि यो चाहिँ टोटली इन्ट्रोभर्ट छ क्या टोटली इन्ट्रोभर्ट भन्नाले तँ थाहा होइन लगाएछ त तँ जस्तो छ त्यसलाई इन्ट्रोभर्ट भन्छ लगाएछ त इन्ट्रोभर्ट भनेको बल्ल बोल्न थाल्यो चिन्यो रे मलाई चिन्यो मलाई दिदीको भाइ भन्छ त हिजो कसले चिन्नुहुन्छ कमेन्ट पनि गर्नु होला बेल्टो दाराको
प्लेट त उतार्नबाट है खा विङ्स त्यो एउटा बाँकी छ राम्रो राम्रो हालिदिएको छु तँलाई ल है त साथीभाइहरू मेरो सेकेन्ड मुकबाङ हो यो को चिन्नुहुन्छ मलाई कमेन्ट गर्नु होला पहिला पनि आएको छ होइन सेकेन्ड हो नि यो दिस इज माई सेकेन्ड टाइम है गाइस मैले त भ्याएँ अब यसले चाहिँ थाहा छैन मोमो पनि खानु तैँले बनाएको मोमो त हो यो मिठै छ यसले मोमो पनि बनाउँछ नि गाइस सेलाइसक्यो मोमो अब सेटअप गर्दा गर्दा अहिले त सेलाउँछ नि होइन मोमो थुक्पा चाउमिन सब पुऱ्याउँछ मेरो भाइले सेलाइसक्यो है हल्का Sama. Good. Baba lagi. Baba lihat. Unahan tu nak kena apa? Guys, onda. Wow. अब यस्तो के अब यो आफ्नो सेटअप होइन नि त आफ्नो सेटअप नभएपछि चाहिँ अलिकति के मिलेन जस्तो फिल हुने क्या Sorry. Gerah ya. मोमोको चाहिँ यस्तो पिन्ता डढेको छ क्या अनि यो डढेको चाहिँ कस्तो तितो भयो है
छिट्टो भयो गाइस, सक्यो पनि। गर्मी भयो नि त। माथि पुग्यो तर मोमो खाएन। Yes. खाइदिउँ न। खानु भने मैले होइन क्या। त्यहाँ दुइटा खा, म दुइटा खान्छु क्या। मैले होइन क्या। हजुर म अहिले पनि खाएन। ल कपडामा लगाएँ नि, वक्क भएछ। ल मिल भयो। पानी पुगेन। सौराट साथीहरू, हामीले चाहिँ दिदीभाइ मिलेर एकदमै मिठो गरेर खायौँ। आई होप तपाईँहरूलाई चाहिँ आजको मुकबाङ हेरेर इन्जोय गर्नुभयो होला। हल्का ब्याकग्राउन्ड नोइजहरू हुनसक्छ, म कति ठाउँमा काटकुट पनि गरिदिइरहेको छु, कन्स्ट्रक्सन पनि चलिरहेको छ क्या फेरि आज, त्यही भएर हल्का आवाज चाहिँ आयो होला। प्लिज माइन्ड नगरिकन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब जाने थ्याङ्क यू सो मच फर वाचिङ। बाई, आई विल सी यू गाइज इन नेक्स्ट भिडियो।